छाया श्री श्याम सदाशिव गौरीपति हर महादेव। ओम नमः शिवाय। अब यो असार महीना को अंतिम जय भोलेनाथ शरणागतम सोहम शिवोहम दासम। असार महीना को यो अंतिम दिन। अब आज भोलिबाट श्रावण महिना लाग्ने छ। श्रावण महिना लाग्ने छ और त्यसैले भोलिबाट चाहिँ शिव सहस्रनाम सहितको मृत्युञ्जय पाठ भगवान भोलेनाथको चाहिँ के गर्दाखेरि चाहिँ काम सफल हुने भन्ने विषय लिएर गएर भोलिदेखि म शिव सहस्रनाम सहितको आउनेछु। पुनः आज 14 अध्याय हुनेछ। यो गीता वैरागी सम्पन्न शिव गीता नामक यो बाँकी रहेको 4 अध्याय बेला बेलामा दिनेछु पुनः। र यो सकिसकेपछि आत्मबोध तत्त्वबोध खल्विदम ब्रह्म अहम ब्रह्म अस्मि यो विषयमा कुन अध्ययन के र कसरी हामी ब्रह्म साक्षात्कार गर्ने भन्ने विषय म लिँदै जान्छु भन्दै फेरि भगवान उही शिवको स्वरूपलाई हामी मर्न आएको होइनौँ, सर्न आएको हौँ, हामी बुढ्यौली हुन आएको होइनौँ, तरुण उस्तै जवानी हुने हौँ। खल्विदम ब्रह्म हम ब्रह्म अस्मि हामी सबै यो ब्रह्मधारी प्राणी हौँ। आखिरी हामी ब्रह्मबारे जिज्ञासु भएर अनन्तको यात्री भएर चाहिँ मानव चोलालेहरू सहस्र प्राणीको रक्षा गरेर अरूलाई मुक्त गराएर आफू मुक्त हुन आएको चोला हो। त्यसै कारणले भन्दै फेरि यही भगवान भोलेनाथको पाठन क्रम सिलसिलामा लाग्छु। रूप छैन, रङ्ग छैन, चिन्नु कसरी, चिन्नी आफै भएर पनि नचिन्नु कसरी भन्दै शिव सङ्कल्पस्तु भगवान भोलेनाथको फेरि आज अब वैरागी सम्पन्न योगको विषयमा 14औं अध्याय पञ्चकोशको वर्णन। पञ्चकोशको वर्णन यानि भित्र कस्तो कस्तो कोष छ त हाम्रो शरीरभित्र। त्यसैले त भनिन्छ खाएको आज खाएको अन्न 34 दिनको दिन किन वीर्य बन्छ। यसै कारणले अब यसको सिलसिला यो कोषहरूको कारणले यो यावत पर्छ। यो कोषको विषयमा पनि बताउन लाग्नु भएको छ। अब 14औं अध्यायमा पञ्चकोशको वर्णन श्री रामो वाचो भगवान रामले चाहिँ अब शिवलाई सोध्दै हुनुहुन्छ त यसरी सोध्नुभयो। अब यो पञ्चकोशको वर्णनको बारेमा शिव हरि ओम भगवान ओम श्री राम वाचो भगवान यदि ते रूपम सचिदानन्द विग्रहम निश्चलं निष्क्रियं शान्तं निरवध्यं ए निरञ्जनं सर्वधर्मं विहीनं च मनोवाचाय मनोगोचरं सर्वव्यापी नामात्मानमीच्यते सर्वतम स्थितम् आत्मविद्यं तभूमूलं तद्र ब्रह्मोपनिषदम् अमूर्तम् ए सर्वभूतात्कारां कारणात्मम् ए कारणम् यत्र दृश्यते ग्राह्यं या तत्र ग्राह्यं कथं भवति अत्रोपाये मदानास्तस्तेनम् एन् खिलो अस्मिन्नम् ए शङ्करम्। हे प्रभु मर्यादा पुरुषोत्तम अब अर्थ दिने सिलसिलामा मर्यादा पुरुषोत्तम श्री रामले भन्नुभयो हे भगवान शङ्कर भगवान हुन त तपाईँको स्वरूप आनन्द स्वरूप अङ्ग प्रत्यङ्ग रहित क्रियाविहीन र निष्कलङ्क छ तथा सबै धर्मभन्दा अतीत मन र वचनको सीमाभन्दा पनि बाहिर र पर रहनुभएका तपाईँलाई म सर्वव्यापक र प्राणीहरूमा अवस्थित आत्मस्वरूप देख्दछु जसलाई प्राप्त गर्ने मुख्य साधन आत्मविद्या र तपस्या हो। जो उपनिषदहरूमा ब्रह्महरूको यथार्थ अर्थ मूर्ति रहित सबैको आत्मा तथा आदि कारण अदृश्य स्वरूप हुनुहुन्छ। जो ज्यादै सूक्ष्म र इन्द्रियहरूको क्षमताभन्दा बाहिर हुनुहुन्छ। उहाँ परब्रह्म परमात्मा कसरी जान्न योग्य हुनुहुन्छ। उहाँसम्म चित्तको वृद्धि कसरी पुग्न सक्छ यसमा म दुविधा परेको छु। यसैले मेरो बुद्धि विचलित भइरहेको छ। यसको उपायको विषयमा विस्तारपूर्वक बताइदिनुहोस् शिव भन्दा भगवान श्री शङ्करद्वारा मुक्ति र ब्रह्मसँग साक्षात्कार गर्ने विद्याका विषयमा सुनिसकेपछि मर्यादा पुरुषोत्तम श्रीराम भन्नुहुन्छ तपाईँ ब्रह्मस्वरूप सत्यचित्त आनन्द स्वरूप परमात्मा
अङ्ग उपङ्ग रहित निष्कलङ्ग हुनुहुन्छ, तथापि तपाईँले कुनै क्रिया गर्नुहुन्न भन्ने ज्ञान मलाई प्राप्त भयो। शिव भगवान श्री शिवको उपदेश पाएपछि मर्यादा पुरुषोत्तम श्री रामलाई ब्रह्माको यथार्थ स्वरूपको ज्ञान भएकोले आफ्नो अनुभव सुनाउने सिलसिलामा उहाँले भन्नुभयो, तपाईँ चैतन्य स्वरूप हुनुभएकोले सबै धर्मभन्दा अतीत हुनुहुन्छ, किनकि यो धर्म अर्थात् गुण प्रकृतिको हो तथा अत्यन्तै सूक्ष्म हुनुभएकाले मनद्वारा तपाईँको चिन्तन तथा वचनद्वारा वर्णन गर्न सकिँदैन। शिव तपाईँ परब्रह्म स्वरूप सबैतिर व्याप्त हुनुभएको छ, यसले तपाईँलाई आत्मस्वरूप देख्दछु, अन्यथा तपाईँको ज्ञान प्राप्त गर्न असम्भव छ। प्रभु यो आत्मा पनि तपाईँ हुनुहुन्छ, तपाईँभन्दा अलग यो आत्माको कुनै अस्तित्व नै या शरीरको अस्तित्व छैन। ब्रह्मको यस स्वरूपका विषयमा अभिव्यक्ति दिने सिलसिलामा श्रीरामले भन्नुभयो, तपाईँ आफैले क्रिया नगरेर आत्माका रूपमा अवस्थित भएर जीवात्माको क्रिया र तपस्या गराउनुहुन्छ। हरि जुन कुरा उपनिषदहरूमा बताएको छ तपाईँले पनि त्यो बताउनु भयो। तपाईँ मूर्ति रहित हुनुभएकोले तपाईँको कुनै आकार स्वरूप छैन। शिव तपाईँ नै जीवको आत्मामा अवस्थित रहेर सबैको आदि कारण हुनुहुन्छ। जसले आफू हृदयमा बसेर जगतलाई गतिशील बनाउँदछ। मर्यादा पुरुषोत्तम श्रीराम ले फेरि आफ्नो मुख्य प्रलयको मुख्य प्रश्नको कुरा गर्दै भन्नुभयो, हे श्री शङ्कर तपाईले ब्रह्मको स्वरूपका विषयमा बताउने सिलसिलामा उहाँ सबै हुनुहुन्छ, उहाँ बाहेक केही पनि छैन तथा अन्य सूक्ष्म भएकोले उहाँ इन्द्रियहरूको सीमा भन्दा पनि बाहिर हुन्छ भन्नुभयो। उहाँ कसरी जान्ने योग्य हुनुहुन्छ, अब यसका विषयमा विस्तारपूर्वक मलाई बताए बक्सियोस्। यसै गरी यदि उहाँ अति सूक्ष्म हुनुहुन्छ भने यो चित्तको वृद्धि कहाँबाट उत्पन्न भएको हो। शिव जसले मलाई धेरै चञ्चलित विचलित बनाइरहेको छ, म यस विषयमा सीतासँगको वियोगका कारणले दुखी भइरहेको छु र तपाईँ मलाई ब्रह्मज्ञानको उपदेश दिइरहनु भएको छ। शिव यो त भोको व्यक्तिलाई खानेकुरा नदिएर पकाउने विधि सिकाए जस्तो भयो। शिव यसकारण तपाईँ मेरो दुःख विनाशको निवारणको कारण उपायका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। ओम भगवान् उवाचो श्री शिव उवाचो शृणु प्रजन् प्रवक्ष्यामि तत्रोपायेमाभुज सगुणोपासनाय भिन्तु चित्ते एकाग्रो एभिधाय च मूलसौरभिकान्या या तत्र चित्तं प्रवर्तते तस्मिन्नन्नये मयो पिण्डं स्थूलदेहतनुभृतां जन्माम व्याधि जरा मृत्यु नीलियते वर्तते दृढा आत्मबुद्धि मानान्त कदाचित् चिन्नैवम् एहीयते आत्मा न जायते नित्यम् म्रियते न वा कदा कथञ्चनम्। अर्थ भगवान श्री शिव भन्नुहुन्छ, शिवले भन्नुभयो, हे अत्यन्त पराक्रमी श्रीराम, म यसको उपायका विषयमा यथार्थ रूपमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। सबैभन्दा पहिले सगुण स्वरूपको उपासना गर्दा गर्दा चित्तलाई एकाग्र बनाउनु पर्छ। चित्तको वृद्धिलाई स्थूल सौराभिकान्याद्वारा निर्गुण स्वरूपमा लगाउनु पर्छ। यसरी ध्यान गर्दाका अवस्थामा यो अन्नको पिण्ड रूपी शरीरमा मात्र जन्म मृत्यु रोग व्याधि रहेको छ भन्ने कुरामा दृढ निश्चित गर्नुपर्छ। राम यस प्रकारको स्थूल शरीरमा प्राणीमा भएको अहङ्कारद्वारा जुन आत्मबुद्धि सुदृढ हुन्छ त्यो नष्ट हुँदैन। आत्माको कहिले पनि जन्म र विनाश नहुने भएकोले यो नित्य छ। राम भगवान श्री शिवले भन्नुभयो, ब्रह्म ज्ञान प्राप्त गर्नका लागि सबैभन्दा पहिले उहाँका सगुण स्वरूपको उपासना गर्नु। पुराणहरूमा जसलाई ब्रह्मको स्वरूप बताएको छ त्यसै अनुसार कुनै रूपलाई आधार मानेर त्यसको उपासना गर्नु र यसबाट बिस्तार बिस्तार चित्त एकाग्र भएर मैले
बताए अनुसारको त्यसैका निर्गुण स्वरूपको ध्यान गर्नु पर्दछ। यो कार्य सौराभिकान्याकाय अनुसार गर्नु पर्दछ। अर्थात् जसरी सूर्यका किरणद्वारा जसरी मृगा तृष्णा पानी या पानी भएको लहरको छुटो भाव वा नटे जुन कहिले कहिले बालुवा भएको ठाउँमा टाढाबाट देखा पर्दछ, त्यो जल देखिन्छ। त्यसलाई वास्तविक जल देखाएर उसको भ्रम हटाउनु पर्दछ। त्यसै गरी सगुणको उपासनाद्वारा यथार्थ ज्ञान प्राप्त नहुने भएकोले त्यसको उपयोग आरम्भमा गर्नु पर्दछ, जसबाट चित्त एकाग्र होस्, चञ्चल नहोस्। त्यसपछि निर्गुणमा प्रवेश गर्नु पर्दछ। सिधै निर्गुणमा जान कठिन हुन्छ तथा सिधै ब्रह्मज्ञानको उपदेश दिँदा नयाँ नयाँ किसिमको भ्रम उत्पन्न हुन्छ। त्यस्तै अब हामी अहिले नयाँ नयाँ किसिमको ज्ञानहरू उत्पन्न क्रिया बोल्छौँ नि, के त भन्दा पृथ्वीको आयु यति वर्ष छ, ए को र कि स्त्रीलिङ्ग र पुलिङ्गहरू छुट्याऊ, ए धरती र पिता माताको जयकार गाऊ, होइन? ए हिन्दू नभन, हिन्दू टुक्रे भने भोलि तिमी कहाँ जान्छौ? ए तिम्रो हिन्दू त आज जातित्वमा भाग लगाइसक्यो, वैदिक बन, सनातनी बन, होइन? वैदिकलाई मारे सनातनी बने, सनातनलाई मारे हिन्दू बने, हिन्दूलाई अब मारे जातित्व बने। त्यस कारणले हेर्नुहोस् यो ब्रह्मज्ञानीहरूको कुरा यथार्थमा आऊ भन्दाखेरि के हुन्छ त भन्दा, किन यथार्थ बुझ्ने कोही छैन, होइन? त्यसै कारणले पनि यथार्थको सुनाइ हुँदैन, होइन? दुःख लाग्दो कुराहरू यहाँ छ। कुरा ध्यान पुर्याउनु पर्दछ, किनकि यो भौतिक तत्त्वद्वारा बनेको यो सबैले, यसैले यो शरीरमा जन्म मृत्यु वृद्ध अवस्था लगायतका विद्यमान छन्। राम यो शरीरको धर्म भएकोले यसलाई हटाउन सकिँदैन। भगवान श्री शिव श्रीरामलाई ध्यान गर्ने विधिका विषयमा बताउने सिलसिलामा भन्नुहुन्छ, यो स्थूल शरीर अन्नद्वारा बन्ने भएकोले राम भौतिक रचना मात्र हो, तर मनुष्यले आफ्नो अहङ्कारका कारणले यसलाई आफ्नो यथार्थ स्वरूपमा सम्झन्छ र यसलाई सबैभन्दा यो अज्ञानद्वारा बनेको धारण कहिले पनि मेटाउनै सक्दैन। जबकि खान र सुत्नु आनन्द यसमै त आयो नि मानिसलाई, होइन? फेरि यो पनि बुझ्नु, यो मानव चोला यो चार कुराबाट कहिले पनि तृप्त हुँदैन। चार कुरा म बारम्बार भन्ने गर्छु, चार कुरा के त महाराज भनेर हजुरहरू भन्नुहुन्छ भन्दाखेरि चार कुरा, एउटा भोग, एक भोग, दुई स्त्री, होइन? तीन आयु, आयुको भोग, आयुले पनि कहिले पुग्दैन, होइन? अब यो चार स्त्री अनि भोग त अनि आयु त अर्को यो के त भन्दा धनार्जन, धन कहिले पनि पुग्दैन यी चार वस्तुले मानवलाई। आयु, धन, श्री र भोग। भोगको अर्थ मिठो है, त्योभन्दा त्यो मिठो, त्योभन्दा त्यो मिठो। मारेर भयो नि मिठो खानु पऱ्यो, होइन? मार्दा पाप धर्म अर्को आफ्नो ठाउँमा छ, होइन? जिउरोलाई जिम्मा लगाइदिए जस्तो छ पाप धर्म, होइन? त्यस कारणले यही भन्दैछ ब्रह्मद्रष्टाहरू। त्यस कारणले यो उल्टो भएको छ। गौतम बुद्धले भने जस्तो अपोधिपोध भव, मानिसको हृदयमा त आत्मारूपी दीपक त छ, तर भोजन आहार विहार र सत्सङ्ग अज्ञानताको कारणले त्यो दीपक घोप्टिएको छ। अपोधिपो भव, घोप्टिएको छ। त्यो उत्तानो पार्नको लागि ब्रह्मज्ञानको आवश्यक पर्छ, ब्रह्मज्ञानीको आवश्यक पर्छ, जसले गर्दा पहिला मलाई गुरु नभन, तिम्रो पितामातालाई भन। पितामाता मैले गुरु बुझिसकेँ गुरु भनेर भन्छन् भने अब समय गुरु मान। किन समय गुरु भनेर भन्छ भन्दा हिजोसम्म नचिनेको व्यक्ति आज केही चिनाउनको लागि र केही खोतलेर मिलाउनको लागि त्यो समयले मिलायो। समय गुरु त्यसलाई पुकार गर। भजन गाउनुभन्दा अगाडि पहिला श्री गणेशनाथ सायनमा गणेशको भजन गाऊ, होइन? हाम्रो भनाइ यो केही असत हो। श्रीलिङ्ग र पुलिङ्ग
एउटा साधारण बालकले चिन्छ भने विद्वानहरूले विचार गरेर बोला, यो पनि हाम्रो गलत हो। त्यस कारणले यो धर्मले नै रोइरहेको छ र यो पृथ्वी भवाभय महासङ्कटमा पर्न लागेको छ, पर्छ। यो मानवहरूले खोजेको कुराहरू वैदिक बन, सत्य सनातनी बन, हिन्दू त दुनियाँ गयो भाँडमे, जातित्वमा गइसक्यो। के भन्दैछ अब जाति आर्यहरू जनै लाउनेहरू ल हट्नुपर्छ। हेर्नु त यहाँ, हेर्नुहोस् यहाँ कहाँसम्मको भयो पृथ्वीमा। हौ पहिला प्रथमा म त भन्छु भगवानको च्यानलहरू आउँथ्यो भारतबाट, त्यो बन्द गरेको रहेछन्। अहिले त भारतलाई गाली गरिन् त, लाटा लुला अङ्गडा लङ्गडा, जसले यो संसारै देखेको छैन उसले गाली गरिन्छ। यो कस्तो कली, अन्धाहरू, लङ्गडाहरू, फुच्च बच्चाहरू, जसले सुनदेखि नुनसम्म ती ल्याएर भोलि खानुपर्छ। मुखा बुझा लाग्दैन त भोलि। हो मानव हामी संसार एक हौँ नभइकन देश देश द्रोह द्रोह, नेपालमा पार्टीगतको द्रोह। हेर्नुहोस् त अब त्यो च्यानलहरू भगवान र सत्सङ्गहरूको यथार्थ कुराहरू देखिरहन्थ्यो, आइरहन्थ्यो, त्यो बन्द गरेको छन्। त्यो बन्द गराएर के पाए? गर्न सक्छौ भने नेपाल टेलिभिजनबाट चाहिँ क्रिस्चियन धर्मको प्रचार गर्छ, त्यो बन्द गर न, नेपाली हो होइन। मुसलमानको पाठ हुन्छ गाई काट्ने गरी, त्यो बन्द गर न। के मान्छेले भएर मान्छे मात्र काटिँदा त रक्षा गर्न सकेको छैनौ पशु पन्छीको र हामी 84 लाख प्राणीको जय होस् भन्नेको अगाडि हजुरहरूको कुरा कसरी सुहाउँछ र हामीलाई? होइन र हामी वैराग्य जुन रागै छैन हामीसँग, लेनानी छैन तेनानी छैन। हजुरले यताबाट दान गर्नुभयो, उताबाट अरूलाई प्राणीलाई खुवाउने मान्छे हामी होइन। त्यस कारणले यो समग्र बिग्रिएको कारण त यस्तो हो कि कहिलेसम्म ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैनन् बुद्धि सुधारुन्। यो नरचेतन चोला मानिसको चोला भएको अर्को बुद्धि आउँदैन। योभन्दा बुद्धि बाठो बुद्धि र राम्रो बुद्धि कुनै चोलामा पाइँदैन। त्यस कारणले भन्दै फेरि सजायते अस्ति विपरिणम एमते वर्तते तदा छियते न सेत्येनो ए खड्ग भाव बभुष समृता। अर्थ यो शरीरका उत्पत्ति स्थिति परिपक्वता वृद्धा र कमी र विनाशील लगायतका 6वटा अवस्था हुन्छ राम। के अरे त भन्दा यस्तो यो शरीरको उत्पत्ति स्थितिको बारेमा परिपक्वता वृद्धिता बढ्दै जाने, परिपक्व भएर बढ्दै जाने, कमी र विनाशील लगायतका 6वटा अवस्थाहरू रहन्छन् शरीरभित्र। भगवान श्री शिव भन्नुहुन्छ यो शरीर भौतिक तत्त्वहरूबाट बनेको हुनाले यसको पोषण अन्नबाट हुन्छ राम। यसका 6वटा अवस्थाहरूमध्ये यसको उपस्थिति हुन्छ, यो रहन्छ, यो परिपक्व हुन्छ, यो बढ्दछ र उमेर सँगसँगै यसमा कमी पनि हुँदै जान्छ र यसको मृत्यु पनि हुन्छ राम। यो सबै अवस्था आत्माको नभएर शरीरको हो भन्ने बुझ्नुपर्छ राम। शरीरकै हो, जोद्वारा अन्नद्वारा पोषित त्यो शरीर छ, हावाद्वारा हाम्रो शरीर रक्षित छ। यही हावा अहिले नाङ्गो अवस्था बच्छ, वृद्ध अवस्थामा यही शरीरलाई सिरकले उडाउँदाखेरि जाडो हुन्छ। हो भन्दाखेरि यो अवस्थाहरू हुँदै जान्छ राम। आत्मनो विकै विकारी तद्वम घटस्थानो वसो यथा एवकातिमाम एव पुस्तस्तामाति ए सञ्जित एतौ ध्रुवम। अर्थ जसरी घडाभित्रको आकाश निर्विकार हुन्छ त्यसै गरी यो शरीरमा रहेको आत्मा निर्विकार छ। यसैले शरीर र आत्माका धर्म र एक अर्काका विरुद्ध छन्। यसकारण अविद्याका वशमा परेका अज्ञानीले शरीरलाई नै आत्मा मान्दछन्। यो ज्ञानी जो मान्दछन् भने ज्ञानीले आत्मालाई शरीरभन्दा अलग मान्दछ। जो अज्ञानी छन् हो त्यसले भन्छन् म आत्माले मागेर खाएँ, त्यसले भन्छन् मेरो आत्मा रोयो, त्यो अज्ञानी हो। बस कसले माग्यो? मनले माग्यो। कसले कल्पना गर्यो? जिब्रोले, या मनले कल्पना गर्यो, सहयोग जिब्रोको ल्यायो स्वादको। कसले निर्णय गर्यो? चित्तले। आत्मा त निर्ममो निरङ्कारो, खानी सुत्नी उठ्नी, लिनी दिनी रूप रङ्ग, छोटो सानो कालो गोरो केही पनि छैन। बस
जस्तै पानीको स्वाद आजसम्म कसैले थाहा नपाए जस्तै यो 50%लाई पानीको हाम्रो नेपाल या विश्वलाई यो पानीको स्वाद विश्वलाई थाहा छैन। जस्तै यो विश्व ब्रह्माण्डमा जुन ठाउँबाट लाइसेन्स बने त्यो भारतमा नि हेर्नुहोस् को र की पनि के पनि छैन कि सर्वस्व की लगाइन्छन् होइन। अर्थ भन्दा यो किताबी ज्ञान र सूक्ष्म ब्रह्म ज्ञानबारे त आकाश जमीनको फरक रहेछ। त्यस कारणले यो संसारमा कलि सङ्कट युगले व्यक्त पारेको कारणले सत्यको सुनाइ त न जलमा छ न थलमा छ न नभमा छ। किन जलमा पनि सानो माछालाई ठुलो खानी चलन रहेछ, थलमा त कुरै नगरौँ, अरू प्राणीलाई मारेर जिब्रोको स्वादले पोखेर ठुलो बन्ने रहेछ। अरू प्राणीको क्या जहाँसम्म रक्षा गर्ने कुरा आएको छ, लुलालङ्ग अपङ्ग खाना नपाउनलाई बाँड्यो भने ती मन्त्री बन्न सक्ने खालका भयो। देशको रक्षा प्राणीको भलो, वातावरणको भलो खोइ, जसले पृथ्वी रक्षा गरे त्यो भगवानको आराधना खोइ, त्यसको पक्षमा बोल्ने खोइ। अब हिन्दू राज्य चाहियो रे। हिन्दू राज्य हेर न जातित्वमा बाँडिएको, कहाँबाट पटुल्छ हौ। त्यस कारणले शिव अघोरी शाकाहारी बाबा भन्छ वैदिक सत्य सनातन धर्म र भूमि रक्षा गर्ने र राज परिवार रक्षा गर्ने अघोर सेना उत्पत्ति गर्न चाहन्छ। के मेरा सबै मित्रहरू र मलाई चिन्ने र मलाई सामाजिक जन्जालबाट चिन्ने मित्रहरूले मलाई यो कुरामा समर्थन गर्नुहुन्छ भन्दाखेरि आउनुहोस् कि वैदिक सनातन धर्म रक्षक खातिर एउटा संस्था खोलौँ। हिन्दू संस्था होइन। हेर्नुहोस् त्यो भाग लाएर गइसक्यो। कहाँबाट बटुल्नुहुन्छ तपाईँहरू हिन्दू। अहिले हिन्दूमै विरोध छ। किन त्यो हिन्दूभित्र सम्प्रदायकै विरोध छ बस। यस कारणले हिन्दू धर्म कहिले एक हुन नसक्ने भएको भएर यो विदेशीहरूले खेल खेलेको। कोही हे वेदका ज्ञाताहरू, तिमीहरूलाई ब्रह्मले पढाएको खोइ, किताबले पढायो, तिमीहरूले किताब पढ्यौ, ब्रह्मले पढाएको खोइ। 1 2 3 चोटि हासिल गर्यौ त मुखार कण्ठ भयो। अब सुन्ने मान्छेले भन्यो यसले त किताबै लेख्ने नै चाहिरहेछ, वेद लेख्ने नै चाहिरहेछ। अरे अज्ञानीको अगाडि ज्ञानमान हुनु यो जतिको नकार, यो बेकारको कुरा छ। बडा दुःख लाग्छ। यो वैदिक सत्य सनातन धर्ममा मूल वृक्षमा सनातनीमा बारम्बार पहिले मैले 2073 साल यज्ञ सकिने साथै मैले भनेको थिएँ। यसको जयन्ती पनि आउन लाग्यो, कल्की जयन्ती। समग्र फेसबुकका मेरा मित्रहरूलाई पनि कल्की जयन्तीको बारेमा म अब बताउने छु। 11 गते कल्की जयन्ती पर्छ, म 2-3 गते बताउने छु। समग्र मित्रहरूले सके नसके पनि आत्मसमर्पण गरेर भगवान यो पञ्चतत्त्व आजसम्म पृथ्वीमा कहीँ नभएको पञ्चशूलको रक्षा गर्दै भगवान कल्की उत्पत्ति भयो भन्दै जतिखेर मैले यज्ञ लगाएँ त्यतिखेर राज्यले पात्रोले पनि लेखेर आएको छ। यानि कि ज्योतिषशास्त्र पात्रोले पनि लेखेर आएको छ, सूर्य पाञ्चाङ्गले। यसलाई समक्ष मैले यो कुराहरू जोड्दै जान्छु। को हुन्छ, कहाँ हुन्छ, अहिले के गर्नु होला बाबा भन्ने धेरै कुरा आउँछ। तर समग्र रूपले अहिले सामाजिक जन्जाल भनेको घटना, विरोध यस्तो मात्रै हेर्ने भयो। र नेपालको भक्तजन र आफ्नो धनार्जन, ज्ञानार्जन, बुद्धि आर्जन, आयु आर्जन गर्ने व्यक्तिहरूले यस्तो डाडङडुडुङ कहिले पनि नहेर्नु। किन भन्दा हाम्रो बिहान र बेलुकाको लागि त्यो त बारम्बार हामी घोटी पिलाउँछौँ। बिहान र बेलुका कीर्तन र भजन र यसको पाठन सुन्ने गर्नुहोस्। नबनेको काम बन्छ, बनेन भने हाम्रो उम्लो ठडाएर आउनुहोस्, हाम्रो भनाइ होइन। तर यो कलियुगमा क्या जाने प्रभु, रुखा चढाएर फेदा ढालिन मात्र यहाँ संसारले राम्रा भन्दो रहेछन्। यानि कि शरीर अङ्गभङ्ग नरभङ्ग देखाउनेलाई चाहिँ संसारले कहाँ राखे। यो ज्ञानार्जन भनेको कुरो त कस्तो छ भन्दा, ठिक छ जन्ती जनै जन्म धरती माता, अत्याचार गर्नेलाई दण्ड आफै दिनेछन्, सदाचार गर्नेलाई र धर्म रक्षे त्यही रक्षता, जसले धर्मको रक्षा गर्छ उसलाई खुद रक्षा गर्नेछ भन्दै सहस्त्र मित्र बन्धुहरूको र जनै जन्मभूमि माताले रक्षा गरून् भन्दै फेरि सुरु गरे। हरिओम मुसानी क्षिपित हेवा कुश प्रणमयोस्त्रतु वर्तते अनन्ततरो देहं भद्र प्राणादिवायुवे कर्मेन्द्रिय समायुक्तं चञ्चलादिकात्मनकं श्रुति पाशा पराभूतो
नायाप्तिमा ए जड हो यत। अर्थ यो प्राणमय कोष आगोमा लगाएर हाँडीमा हालिएको सुन जस्तै कान्ति सम्पन्न छ। यो प्राणमय कोष यानि हाम्रो प्राणवायु अब त्यो सुनलाई गलाउँछु भनेर हाँडीमा भित्र हाल्दा आगो बाल्ने पनि त सुन त झन् झल्किने भयो। अनि त्यस्तै छ यो आत्मा। त्यस कारणले त्यो आत्माले माग्यो भनेर नभन, मेरो आत्मा रोयो नभन, आत्मा खुसी भयो नभन। तिमीभित्र खुसी हुनुको वस्तुहरू अर्कै छ त्यहाँ, जसले गर्दा यसले त पनि क्लियर गरिएछ भने होइन भने म प्रसङ्गमा अर्को आत्माबोध नामक शिक्षाबाट म फेरि उपलब्ध गराएर सुनाउँछु भन्दै फेरि यहीतिर गएँ। जहाँ कान्त सम्पन्न छ त्यो स्थूल शरीरभित्रका प्राण लगायतका वायुद्वारा बाँधिएको वर्तमान हो। तर शरीर केन्द्रियतहरू र हिन्डुल आदि व्यावहारिक कर्महरूद्वारा सम्पन्न भोग र तीर्खद्वारा व्याप्त र जड भएकोले यो आत्मा होइन है। शरीर चाहिँ यो कोषदेखि बाहिर होइन, यो शरीर होइन। यो अन्नबाट, हावाबाट, पानीबाट, रसबाट, गन्धबाट यो परिपूर्ण छ। त्यस कारणले आत्मा यो होइन। त्यस कारणले आत्माले माग्यो नभन। आत्मा त माग्दैन पनि दिँदैन पनि, मात्रै हेर्छ मात्रै देख्छ। त्यही खाता देखिन्छ भोलि चित्रगुप्तका। त्यो आत्माबोधको बारेमा चित्रगुप्तको कालको यो विषयमा कहाँ कहाँ र के कसरी जानुपर्छ यो यात्रा भन्दै हरिओम। चित्रम चिद्रूपम ए आत्मा एनैव स्वदेहमनुपश्यति। आत्मैवायं परम ब्रह्म निर्लेपम सुख निरधि। अर्थ आत्मा चैतन्य स्वरूप भएकोले जीवले यसैका माध्यमद्वारा आफ्नो शरीरलाई हेर्दछ। आत्मा नै परब्रह्म अनासक्त र सुखको सागर हो। जहाँ त्यहाँ देखेपछि त्यो झल्को देखेपछि सुखको सागर हो, त्यो त वैराग्यमा रमाउँछ रागविहित। तद्रूप आत्मम येनैव स्वदेहमनुपश्यति। आत्मैवायं परम ब्रह्म निर्लिपम सुख निरिधि। अर्थ आत्मा चैतन्य स्वरूप परम ब्रह्मको एक जीव यसलाको माध्यमद्वारा आफ्नो शरीरलाई हेर्ने आत्मा नै परब्रह्म अनासक्त हो, सुखको सागर हो। राम न तद सन्नाकिकम चैनम तद किंचन तद प्राणमय कोशम कोशस्य वेवे मनोमया स संकल्प विकल्पात्मा बुद्धि इन्द्रिय समाहित। अर्थ ब्रह्मले कसैलाई घाँस बनाउनु हुन्न, आफू घाँस बनाउनु हुन्न र आफू पनि कसैको घाँस बन्नु हुन्न। राम यो प्राणमय कोशभित्र मनोमय कोश रहेको छ। त्यो संकल्प विकल्प रूपी बुद्धि र इन्द्रियहरूसँग समाहित भएको अवस्थामा जोडिएको छ। राम यानि कि जसले सृष्टि गर्यो उहाँले आफ्नो घाँसमा लिनुहुन्न, न अरूको घाँसमा उहाँको शरीर छ होइन। त घाँसमा हाल्ने फेरि यो भन्छ के सबैभन्दा ठुला देवता शिव र पार्वती, शिव र शक्ति किन भन्छ ब्रह्मद्रष्टाहरू। हे पिता ब्रह्म, तिमी नै छेर पुरुष हौ, अछेर समग्र वेद र सहस्र प्राणी हो। त्यसैले तिमी यति छेर पुरुष हौ भने फेरि यो ब्रह्मा विष्णु महेश्वर किन? तिमी छेर पुरुषले नै सर्वस्व गरेन किन गरेनौ? कि पाल्ने एक विष्णु, फेरि सृष्टिमा ब्रह्म, संहारमा रुद्र भन्दा रुद्रको तिरोभार बढी छ। यो पृथ्वीमा विपत्ति जब बढी आउँछ यो 14 भुवनमा रुद्रको यानि कि शिवको रुद्र रूप भएर काम गर्ने ठुलो छ, कर्म गर्नुपर्ने। त्यसैले खल्विदम ब्रह्म अहम ब्रह्मास्मि काल ब्रह्म पितामह यानि कि समुद्रासा बडबासा हो तासा मुखम। यो समस्त ब्रह्माण्डो 3 भाग पानी पनि शिवकै मुखमा गएर छिरेर फेरि जटाइमै निस्केर आयो। यो ब्रह्मद्रष्टाहरू भन्छ। यानि भने कि वेदबाट पनि अगाडि बोल्छ ब्रह्मद्रष्टाहरू। यसैले
दशनाथि एकं चैन्नं तं तत्सन्नाथि एकञ्जनं ततो प्राणमय कोशं कोशस्ते मनोमया ससङ्कल्प विकल्पात्मानं ए बुद्धि इन्द्रिय समाहित। अर्थ ब्रह्मले कसैलाई घाँस बनाउनु हुन्न, अरूको पनि घाँस बन्नुहुन्न। यसैले सबै समग्र सृष्टि पिता ब्रह्मको नभइकन एक एक तिरोबार सृष्टि गर्ने जिम्मा ब्रह्मको, पालन गर्ने विष्णुको, संहार गर्न पर्ने रुद्रको। यी त्रिदेवहरू कहाँबाट निस्किए त भन्दा छेर पुरुष यानि कि ब्रह्मबाटै निस्किए। त्यसैले समग्र वेदहरूले पनि ब्रह्मभन्दा माथि कोही छैन। ए ब्रह्म भन्नेले सरस्वती पनि भन, फेरि हाम्रो भनाइ त्यही आज सब र शक्ति यानि कि बीज र रज। रजको नाम हो नि, रजको नाम हो नि हैन, बीजको नाम हो कोकी को रो। यस्तो त्यस कारणले 12 खरी पढ्नु आवश्यक छ हैन। श्रीलिङ्ग र पिलिङ्गलाई पहिला छुट्याएर यो सृष्टि पनि शिव र शक्ति यानि कि पिता र माता, रज र बीज हैन, श्रीलिङ्ग र पुलिङ्ग यो नै सर्व श्रीलिङ्ग र पुलिङ्ग। जब सृष्टिको सुरु थाहा छैन त अन्त्य कुरा गरेर बकु ढोलक बजाएर काम भएर भन्नाले हे हरि उहाँ परब्रह्म एउटा यस्तो तत्त्व हुनुहुन्छ जो सधैँ सबैमा अनासक्त हुनुहुन्छ। यसैले उहाँले कसैलाई आफ्नो घाँस बनाउनुहुन्न र आफू पनि कसैको घाँस बन्नुहुन्न। जीवको सबै कार्य उहाँकै शक्तिद्वारा हुन्छ। यो शरीरमा सबै क्रिया प्राणमय कोषद्वारा हुन्छ। राम, यो प्राणमय कोषभित्र मनोमय कोष रहेको छ र प्राणमय कोषद्वारा क्रिया मात्र हुन्छ भने मनोमय कोषद्वारा सोच्ने, विचार गर्ने, कल्पना गर्ने र सङ्कल्प र विकल्प गर्ने कार्य हुन्छ। कहाँबाट? मनोमय कोषबाट हुन्छ भने यस कोषमा रहेको निर्णय गर्न सक्ने शक्तिलाई बुद्धि भन्दछन्। पहिला त अन्नमय कोष अनि मनोमय कोष। यसको माध्यमद्वारा इन्द्रियहरूले आफ्नो कार्य गर्दछ। यो यसको विज्ञानमय कोष हो। मनद्वारा अब आँखा चिम्लिनु मन लाग्यो, मनले चिम्ल्यो भने चिम्लिदियो, मनले खोल भन्छ खोल हैन, मनले नै बसाल्छ, मनले नै कुदाउँछ। बिना बादल यो बिना लगामको घोडा चाहिँ मन। काम क्रोध लोभ मोह मात्स एमेव च मदस्येत्यारि संगर्भो ए ममत्येच्छाय दयोऽपि मनोमयस्य कोशस्य धर्म एतस्य तत्र तु। अर्थ यी काम क्रोध लोभ मोह ईर्ष्या घमण्ड यी 6वटा शत्रु र ममता ईर्ष्या लगायतका सबै मनोमय कोषको धर्म हुन्। ईर्ष्या, अब हामीलाई पनि ईर्ष्या र दोष लाउन मन लाग्छ कहिले? भगवानलाई ललकारेको देखेर। बरु हामी व्यक्तिलाई थप्पडान, भगवानलाई नललकार। कुनै भगवानलाई ललकारेर तिमीले पुजेका र तिमीले पूजा गरेका देवता ठुला हुँदैनन्। हाम्रो भनाइ यहाँ अर्थ यी काम क्रोध लोभ मोह ईर्ष्या र घमण्डलाई मनुष्यका 6वटा शत्रु मानिएको छ। काम, जो काम गर्नको लागि क्रोध लोभद्वारा काम उत्पत्ति भयो, र मोह यो काम सफल भए कगललाई के गर्ने, कगललाई छुनै नदिने मोह हैन, ईर्ष्या घमण्ड हैन, यो मनुष्यको यो 6 शत्रु हुन् भने जसले जीवात्मालाई दुर्गतिको मार्गमा लान्छन्। शरीरलाई जहिले पनि यसले दुर्गतिको मार्ग सगतिमा कहिले लाँदैन। ममता र इच्छा लगायत कि सबै मनका धर्म हुन्। यिनीहरूसँग आत्माको कुनै सम्बन्धै हुँदैन। राम, छैन। यो मन भोगका अति आसक्त भएकोले यसले सधैँ भोगहरूको कल्पना र प्राप्त गर्ने अभिलाषा मात्र राख्दछ। मन बुढो भइसक्यो तर 16 वर्षको कुरो सम्झ्यो भने त्यही भोग सम्झिन्छ। यसैले त भन्छ शरीर मर्छ, मन भएको तृष्णा मर्दैन। भोग प्राप्त भएको अवस्थामा 6वटै गुणहरू त्यसमा आउने भएकोले यी जीवको पतनका कारण बन्दछ। राम, जसलाई आत्मज्ञान प्राप्त नभएकाले यो भोगहरूमा आसक्त रहेर तल्लीन रहन्छन्। त्यो भोग प्राप्तिको लागि सबै समेटिएको छ जगत अहिले। त्यसकारण
या कर्म विये विषयं बुद्धि वृद्धशास्त्र अर्थ निश्चता सातु ज्ञानेन्द्रियधा सार्थम विज्ञानमय कोश तत्। अर्थ जुन अन्य वेदशास्त्रद्वारा निश्चय गरिएको कर्मलाई मुख्य मान्ने बुद्धि छ, त्यो ज्ञान इन्द्रिय सहितको विषय विज्ञानमय कोशमा अवस्थित छ। जस शरीरको चौथो कोषलाई विज्ञानमय कोष भन्दछन्। यो बुद्धिको कोष भएकोले यसले कल्याण अकल्याण असल खराब उपयोग अनुपयोग कार्यका विषयमा विचार गर्ने निर्णय विज्ञानमय कोषले लिन्छ। भन्दा हरि ओम। इहं कर्तृत्वम् अभिमानिं सेवतु नये संशया इममुद्रा गतिस्तस्या एष जीवो ए व्यावहारिक। अर्थ जसले यो लोक र परलोकमा आउने जाने गर्दछ त्यो जीवमा निश्चित रूपमा कर्तापनको अभिमान रहेको हुन्छ तथा व्यवहारमा त्यसैलाई जीव भन्दछन्। व्यामोदिशातिविकासाभ्यं जायन्ते धीन्द्रियाणि तु व्यामेनं क्षोत्रं भूमो घ्राणं जलाजिद्रार्थो एतेजस चतुर्वार्यास्तु गुतिपन्नं तेषां भौतिकात् व्यामादीनम् समस्तानां सात्विकाश्चेभे एव तु। अर्थ आकाश लगायतको सात्विक अंशबाट ज्ञानेन्द्रियहरू उत्पन्न हुन्छ राम। यसको सिलसिलामा आकाशबाट कान पृथ्वीबाट नाग जलबाट जिब्रो तेजबाट आँखा र वायुबाट छाला उत्पन्न हुन्छ राम। यसैले यी सबै ज्ञानेन्द्रियहरू पञ्चभौतिक हुन्। पाँचवटा कुराहरू यिनीहरूले लिनै खोज्छन्। अनि जलको स्पर्श नै चाहिन्छ, हावाको स्पर्श पनि चाहिन्छ। त्यसैले यो प्राकृतिक सत्व रज तम लगायतका त्रिगुण युक्त सम्पन्न छ। यो प्राकृतिक भौतिक संसार त्रिगुण सम्पन्न छ। त्रिगुण सम्पन्न त्रिनेत्र धारण गर्न सक्ने शिव बाहेक अरू यो ब्रह्माण्डमा को छ हो। त्यस कारणले हामीलाई शिव साधक सोहम शिवोहम दासोहम शिवोमी संकल्प वस्तु जीवनोहम जन्म जन्म शिव संकल्प वस्तु भएका व्यक्तिहरूलाई साह्रै यो वैदिक सत्य सनातनमा मूल वृक्ष भएको कल्प वृक्षमा हाँगा पातरूपी सम्प्रदायका हिन्दूहरूले बिखालेर अब वृक्ष सायद भन्ठान्छौँ अगो 20 वर्षमा त मर्छ कि, किनकि जहिलेसम्म सनातनी बन्दैनन् त्यो सनातनी वैदिकले पुरातन धर्मको रक्षा गर्छ। अहिले आउँदो धर्म होइन, किनबेच गर्ने बिक्ने धर्म होइन। त्यस कारणले हे मानव हो, हे नरचेतन चोला हो, ज्ञान विनाशै जन्म गुजारुन् मुक्ति हुँदैनन् बुद्धि सुधारुन्। के गरी ज्ञान हुने दान गरेर, के गरी दान हुने ज्ञान हुने खाना दिएर, के गरी ज्ञान हुने अर्कालाई सहयोग गरेर, के गरी ज्ञान हुने एक थरीको सहयोग गरी 10 थरीको चाहिँ उपद्रव गरेर। त्यस कारणले जहिलेसम्म हामी समयको उपयोग गर्दैनौँ, समयलाई गुरु मान्दैनौँ, तहिलेसम्म के हुनेवाला छ भन्दै फेरि जायते बुद्धि मनसि बुद्धि निश्चयात्मकां वाक्या पाणिपाद पायुस्थानि कर्मेन्द्रियाण तु व्यामादीनं रजस्तभ्यो व्यास्थेभ्यास्तो न्यायनुक्रमात्। अर्थ यिनै 5वटा भूतको सात्विक अंशलाई बुद्धि र मन उत्पन्न हुन्छ। जसमध्ये बुद्धि दृढ निश्चित हो र मन दृढ विधा सम्पन्न हुन्छ। मन दुर्विधा सम्पन्न हुन्छ। बुद्धि चाहिँ दृढ निश्चित हो। राम्रो भए नराम्रो भए पनि उसले दृढ निश्चित गरेर, नराम्रो भएको नि यो कारणले नराम्रो, राम्रो भएको नि यो कारणले राम्रो, त उसले धर्मको काँटालाई धर्मको तराजुलाई राखेर बोल्छ। बुद्धि सफा हुन्छ भने मन चाहिँ
दुविधा यो ठिक हो यो बिठिक हो कसको पक्ष लिउँ को रिसाउला मनले मन दुर्विधा सम्पन्न हुन्छ तथा वचन हात गोडा गुद्वार उपस्थित योनि तथा लिङ्ग यी 5 वटा कर्मेन्द्रिय आकाश लगायतको रजगुणबाट रजगुणबाट को सिलसिलाबद्ध रूपमा उत्पन्न हुन्छ। हरिओम। यसैले व्याख्या गर्ने सिलसिलामा आकाश लगायतका 5 वटा भूतको अलग अलग सात्विक अंशबाट 5 वटा ज्ञानेन्द्रिय उत्पन्न हुन्छन् तथा यिनीहरू सबैको सात्विक अंशको समायोजितद्वारा अन्तस्करणको अर्थात् मन बुद्धि चित्त र अहङ्कारको रचना हुन्छ। राम। यसैले यी 5 वटा ज्ञानेन्द्रियद्वारा प्राप्त भएको अलग अलग ज्ञान अन्तस्करणमा सञ्चित हुन्छ जसद्वारा कुनै वस्तुको यथार्थ ज्ञान हुन्छ। यी ज्ञानेन्द्रियहरूलाई एउटाले मात्र ज्ञान हुन्छ। यसमा बुद्धिले निश्चित गर्दछ भने मनले दुविधाको उत्पन्न गराउँदछ किनकि संकल्प र विकल्प गर्ने कार्य मनको हो। यसमा उत्पन्न हुने अभावलाई अहङ्कार तथा निरन्तर चिन्तन गरिरहनेलाई चित्त भन्दछन्। त्यसै कारणले हामी भन्छौँ बारम्बार चिन्तन गर्नुहोस् अहङ्कार नगर्नुहोस्। यति सुनेपछि आज म पुण्य भई नभन्नुहोस् भरे पनि भोक लाग्छ भोलि पनि भोक लाग्छ। त्यसै कारणले चिन्तन गर्नुहोस् त त्यो चिन्ता गरेको ताउलो तात्छ त्यसमा जे हाल्दा नि तातेको ताउलोमा पाक्छ। कच्चा फल बनेर सबैको कुरा सुनेर के हो के होइन भनेर र मनअनुसारको किताब समातेर वास्तविक म को हुँ म कहाँ आएको हुँ त के छोडेर जाने हुँ जानी कहाँ हुँ यो कुरा नबुझिकन किताब जति समाते पनि कुरा उयो भनेको जस्तो। त्यस कारणले समस्तभ्यम एरजस्तभ्यम पञ्चप्राणाधिवाएव जायते सप्त दशकमेवं लिङ्ग शरीरकम। यो शरीर जब तयार हुनलाई राम अर्थ तिनीहरू सबैमा रजोगुण बराबर रूपमा समायुक्त भएपछि प्राण लगायतका 5 वटा वायु उत्पन्न हुन्छ। यिनै 17 वटा अङ्ग उपङ्गद्वारा लिङ्ग वा सूक्ष्म शरीर उत्पन्न हुन्छ। राम। कोष मन यावत कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन बुद्धि चित्त अहङ्कार यी यावत यो 5 वटा अलग अलग रजोगुणबाट 5 वटा कर्मेन्द्रिय उत्पन्न हुन्छ किनकि सत्वगुण ज्ञानमय छ भने रजगुण प्रकृतिको क्रियाशक्ति हो उसबाट कर्मेन्द्रियहरू उत्पन्न हुन्छ। यी 5 वटा भूतको समायुक्त रजगुणबाट प्राण अपान व्यान उदान समान नामक 5 वटा प्राणहरू पनि उत्पन्न हुन्छ जुन सबै क्रियाका कारण हुन्छ। राम। यी 17 वटा अङ्ग उपङ्ग समायुक्त भएर सबैभन्दा पहिले मनुष्यको लिङ्ग शरीर उत्पन्न अर्थात् सूक्ष्म शरीरको रचना हुन्छ। राम। यो सूक्ष्म शरीरले नै स्थूल शरीरको रूप लिन्छ यानि कि बढ्दै जानेछ। एवं लिङ्ग शरीरकम तुम तपुताया पिण्डवध्यत परस्पराय ध्यास योगाति साक्षी चैतन्य संयुतम। हरि। अर्थ यो लिङ्ग शरीर तताएको फलामको भाग जस्तै गोलो हुन्छ। यसकारण एक आपसको अध्याय झुटो ज्ञान वा कल्पनाका कारणले साक्षी रूपी चैतन्यबाट सम्पन्न हुन्छ। अब त्यो चैतन्य स्वरूपको उज्यालो र बुद्धि लिली यो बाहिर यो के अरे विकार रूपी संसारमा आएर झुटो बनिन्छ भित्रलाई चिन्दैन। मनुष्यको लिङ्ग शरीर स्थूल शरीर जस्तो नभएर गोलाकारको पिण्ड यानि कि पिण्ड होइन पिण्डको वर्णनमा अस्ति बताउनु भयो
पिण्ड वा गोलो जस्तो हुन्छ जसमा यी 17वटा तत्त्व सूक्ष्म रूपमा लुकिरहेका हुन्छन्, बसी गुप्त रूपमा हुन्छन्। मनुष्यहरूले स्त्रीको गर्भमा प्रवेश गरेपछि स्थूल आकार लिन्छ। यथार्थ यो सूक्ष्म शरीर नै स्थूल बन्दछ। यो पिण्डको निर्माणबाट साक्षी रूपी चैतन्यको कल्पना हुन्छ कि म त्यही सूक्ष्म शरीर हुँ। त्यो पिण्डका कारणले यो कल्पना उत्पन्न हुन्छ। यसैका प्रभावले मनुष्यले आफूलाई शरीर मान्दछ। मेरो शरीर, म हो शरीर हो। त्यस कारणले शरीर म भन्ने आखिरी म हो कि म आत्मा भन्ने म चाहिँ म हो। त्यो आत्मा रूपी म परमात्मासँग आएको हो कि आत्मा रूपी परमात्माको अङ्ग प्रत्यङ्गहरूलाई मैले के बोल्नुपर्छ? तद्रानन्तो महे कोचम भोक्तुत्वम ए प्रतिपद्धते विद्या कर्म फलाधीनम भोक्ते हा मूत्र समृत। अर्धलिङ्ग वा सूक्ष्म शरीरमा जहाँ साक्षी रूपी चैतन्यको कल्पना गरिन्छ त्यहाँ आनन्दमय कोष रहेको हुन्छ। त्यस आनन्दमय कोषमा जुन कर्तापनको घमण्ड छ त्यसैले उपासना र कर्मफलका आधारमा यो लोक तथा परलोकमा को फलको भोग मात्र मिल्दछ। उपासना कसको के गुणगान गाउँदैछौ? यसभन्दा पहिले शरीरको अन्नमय कोष, प्राणमय कोष, मनमय कोष र विज्ञानमय कोषको वर्णन गरिएको थियो। अब म यी पाँचवटै भन्दा माथि रहेको आनन्दमय कोषका विषयमा बताएको छ, जुन आत्माको नजिकै रहेको कोष हो। यही कोषका प्रभावले मनुष्यले आनन्दको अनुभूति गर्दछ, किनकि आत्मा आफै आनन्द स्वरूप छ। सूक्ष्म शरीर पिण्ड बनेपछि त्यसै चैतन्य स्वरूप आत्मालाई आफ्नै शरीर भइएको कल्पना हुन्छ। यही कल्पनाका प्रभावले यो विषयको कर्ता बन्दछ तथा यसैका कारणले उसले कर्मफलको भोग गर्दछ र सुख दुःख भोग्न थाल्दछ। शरीर बनेपछि हो। यो त थिएन भने आमाको शरीरबाट बाहिर निस्किँदा के थियो? नाङ्गै त्यो थियो। अहिले त एक वस्त्र नभइकन सर्वस्त्र चाहिने भयो। यदा व्यासम एविया एवं स्वरूप रूपेणम ए तिष्ठति अविद्या मात्र संयुक्तम साक्षात्मानं जायते तद्रा। अर्थ जुन समयमा निन्द्रा अवस्थामा यो आत्मा लिङ्ग शरीरको कल्पना परित्याग गर्दै अविद्या सम्पन्न भएर आफ्नो स्वरूपमा अवस्थित हुन्छ, त्यस समयमा यसलाई साक्षी भनिन्छ। मैले भने आत्मा त साक्षी स्वरूप हेर्ने हो। हरि ओम। द्रष्टान्तो कर्णादीनाम नुभूतस्तमृतिरिपि अतो अन्तो ए कर्णाध्यासा धन्ये सप्तिक्वेनं चात्मनि भोक्तृत्वम् एषा चेतं चित्तद्रेन्द्रैतस्पयो प्रबन्धते तस्य यो प्रबन्धते। अर्थ अन्तस्करण लगाएका इन्द्रियहरू र यिनीहरूको वृद्धि अनुभव तथा समृद्धिको द्रष्टा भएकोले अन्तस्करणको कल्पना भएकाले आत्मालाई साक्षी र भोक्तृत्व यी दुवै गुणले युक्त भन्नै सकिन्न। आत्माको सहयोगले यो शरीर र भित्रका कोषहरूले सम्पन्न हुने हो, तर आत्माले चलाएको शरीर, तर यो शरीरले आत्मालाई चिन्दैन। ये भन्नु अर्थ जब अन्तस्करण इन्द्रियहरू तथा मनका वृत्तिहरू अनुभव र समृद्धिको विकास भएपछि आत्मा यी सबैको साक्षी र द्रष्टा बन्दछ। आतपश्चापि एतच्छाया तत्प्रकाशते विराजते एको भुज एतं तत्र भुङ्क्ते अन्ये कर्मणं फलम्। अर्थ सूर्यको प्रकाश बिन छोपिएको छाया रूपी ईश्वर र छायाद्वारा ढाकिएको बिम्ब रूपी जीव यी दुवै परमात्माको प्रकाशद्वारा प्रकाशमय हुन्छन्। यिनीहरूमध्ये भोक्ता भएकाले जीवले कर्मफल भोग गर्छ र द्रष्टा भएकोले ईश्वरले अराएको र ईश्वरीय भोग भोग्छ। त्यसकारणले भोक्ता के सिकेर आएर के सिकाउँदैछु, यी भोक्ता हुन् होइन त द्रष्टा। आकाश जमीनको फरकको बात गर्दैछ नि। देखेको कुरा कहनु र लेखेको कुरा कहनु फरक छ।
हरि ओम। परब्रह्म परमात्मा आत्मा र जीवात्माका विषयमा प्रस्तावने सिलसिलामा धेरै उदाहरणहरू प्रयोगमा ल्याएको छ। कठोर उपनिषदमा पनि 3:1 का अनुसार शरीरको बुद्धि रूपी गुफामा छाया रूपी घाम जस्तै विलक्षण दुईटा तत्व रहन्छन्। यी तत्व जीवात्मा र परमात्मा हुन्। जीवात्मा उपासक हो भने परमात्मा उपासना गर्ने योग्य हुनुहुन्छ। अब उपासना त गर्ने त कसको नाम लिएर? परमात्मा त आजसम्म भनेको छैन। गुरु र सम्प्रदाय कि जायो श्रीलिङ पुलिङ पनि नारायणहरू हुन्छन्। तथा जीवात्मा भोक्ता हो भने परमात्माले भोग गराउनुहुन्छ। यसै गरी मुण्डोको परिषदमा पनि 1:3:1 मा श्वेता स्रोत 5को 4:6 का अनुसार पनि सधैँ धेरै बस्ने सधैँ मित्रभाव राख्ने दुईवटा पंक्षी अर्थात् जीवात्मा र परमात्मा एउटै शरीर रूपी रुखको आश्रयमा बस्दछन्। यी दुई मध्ये जीवात्माले त्यो रुखको फल मिठो मानेर खान्छ भने परमात्माले त्यसको भोग नगरेर त्यसलाई हेरेर मात्रै अगाउँदछ। परमात्मा त यानि कि एउटा पंक्षी अगाउँछ त अर्को पंक्षी त्यो खाएको हेरेर अगाउँछ। या ऊ लिनु पर्दैन। शिवपुरीको डाँडाबाट बालेको बत्ती रानी पोखरीमा दण्ड दिएको मान्छेले कसरी तातेर माछ्यो भने जस्तो। हरि ओम नमः शिवाय। यसैले क्षेत्रज्ञ रथिनं विद्रिम शरीरम रथमेव तु बुद्धि तु सारथी विद्रम प्रग्रह तु मनस सदा। अर्थ यसै गरी जीवात्मा रथी, शरीर रथ, बुद्धि सारथी र मनलाई लगाम सम्झनु पर्छ। मनलाई चाहिँ लगाम सम्झिनु। जहाँ जता भाग्नु पर्छ तानिहाल्नु। नचाहिँदो काममा त कुनै इन्द्रियहरूलाई उचाल्नै नदिनु, त्यो मनलाई तानिहाल्नु। जब कर्म इन्द्रियहरू उठ्न थाले त ससलाइहाल्छ होइन। त्यस कारणले चञ्चलपना गर्नु रत्ति पनि ठिक छैन। यो शरीर जड भएकोले रथ जस्तै छ। जड यानि कि मूलाधारभित्र छ। जड भएकोले शरीर रथ जस्तै छ। यसलाई चलाउने बुद्धि हो जसले सारथीको काम गर्दछ, जसले विवेकपूर्वक त्यसलाई निश्चित मार्गमा चलाउँदछ। त्यो सारथीले मनरूपी लगामद्वारा इन्द्रिय रूपी घोडालाई नियन्त्रण गर्नुपर्दछ वा बसमा राख्दछ। यदि सारथीले त्यो रथलाई नियन्त्रणमा राख्न सकेन भने यो जीवात्मा रूपी रथ सङ्कटमा या दुर्घटनामा पर्दछ। यसैले मन को बसमा कोही नलाग, बुद्धिले निर्णय गर, धर्म नीति गर। त्यस कारणले इन्द्रियाणिम हयान विद्रु विकयास्तु एगोचरान इन्द्रिय मर्नसायुक्तम भोक्तारम ये विद्रि पुरुखम। अर्थ यसै गरी इन्द्रियहरूलाई विखेरूपी हरियो घाँस भएतिर तीव्र गतिमा दौडिने घोडा सम्झनु पर्छ। यसैले इन्द्रिय र मनसहितको यो आत्मालाई भोक्ता भनिएको। यो शरीर रूपी रथलाई इन्द्रिय रूपी घोडाले तानिरहेका हुन्छन्। यिनै इन्द्रियहरूको सहयोगमा ज्ञान प्राप्त र कर्म हुने भए तापनि यी इन्द्रियहरू सधैँ आफ्ना लागि अति प्रिय विषय भएतिर मात्रै दौडन्छ। त्यस कारणले अर्काको नराम्रो होस्, आफ्नो मात्रै राम्रो होस् भन्ने यो इन्द्रियको मनको काम हो। एवं शान्त्यादि युक्तम सन्नुपासते सदा दृजौ उद्र घाट त्रयोत घाट च्योचे केवम ए मथे भोये कथली तरो बल्ल कलानिम एतदु पश्चालम भते सारमुक्तवाम त्यसस्य मध्यम तदु सारमात्मानमपि बन्दिति। अर्थ यसै गरी जुन त्रिजलले शान्ति लगायतद्वारा सम्पन्न भएर उपासना गर्दछ त्यसैले जसरी केराको बोटको बोक्रा धेरै समय लगाएर निकालेपछि सार प्राप्त हुन्छ। यसै गरी आत्माको सार पनि अन्तस्करणसम्म गुप्तको सार थाहा पाउनुपर्छ। आखिरी हामीले केराको त्यो पत्र पल्टाएर वास्तविक गुबु पत्ता लाग्दै आत्मा पनि त्यो गुबु जस्तै गरी भित्र बस्नु भएको छ। तर केराको पत्र जस्तो हाम्रो कति पत्र चाहिँ सफा भयो होइन। त्यसैले
एवं ज्ञान समाध्यायं सयुक्ति मनसि दृजा अत प्रवर्तये चित्तम निराकारो परमात्मनि। अर्थात् जसले मनलाई सावधान गराएर स्थिर गराउँछ अर्थात् मनलाई यथार्थ रूपमा अटल बनाउन सक्दछ त्यसको चित्त निराकार परमात्मासँग एकाग्र हुन्छ। ततो मनो प्रगृहाति परमात्मा मानवमयेवं यत्र तदृश्येतिम ग्रहयान् स्थूलाधुक् चित्तगोचरम्। अर्थात् त्यसपछि मात्र यो मनले परमात्मालाई स्वीकार गर्दछ जो देख्न नसके पनि समाउन नसक्ने तथा स्थूल सूक्ष्म लगायतका धर्मभन्दा अलग वा टाढा हुनुहुन्छ। मनुष्यले मनले एक समयमा एउटा मात्र वस्तुलाई स्वीकार गर्न सक्दछ। अनेक कुराहरू हामीले स्वीकार कल्पना सङ्कल्प विकल्प गर्नको कारणले पनि धोका हो, एउटा मात्रै पूर्ण हुन्छ। त्यसैले हामी एकै दिन हुन नसकेको कारण धेरै कुराहरू गर्छौँ, धेरै कुराहरूमा हात हाल्छौँ, यसै कारणले अपूर्ण भयो। श्री राम उवाच, भगवानले त्यति भनेपछि फेरि रामले सोध्नुहुन्छ, भगवान् तत्सृष्टये नैवो ये प्रवर्ते जना कथम वेद शास्त्रार्थ सम्पन्नम ये ज्ञानम ये सत्यवादिनम। अर्थ मर्यादा पुरुषोत्तम श्री रामले भन्नुभयो, जब श्रवण लगायतका, श्रवणको काम सुन्ने, श्रवण लगायतका साधनबाट आत्मस्वरूपको प्राप्त हुन्छ भने वेदशास्त्रको ज्ञाता यज्ञ गर्ने सत्यवादी किन त्यसको श्रवण गर्ने कार्यमा एकाग्रतापूर्वक लाग्दैनन्। हेर्नुहोस् त, तर्लङ्ग पारेको त किन भन्दा यो संसार समय गुरु र संसारका मालिकलाई गुरु होइन व्यक्तिलाई गुरु मान्ने भए, यो कारणले हो। त्यस कारणले यसभन्दा पहिले भगवान श्री शिवले श्रवणबाट आत्मस्वरूपको प्राप्त गर्ने सकिने बताउनु भएको थियो। यही प्रश्नमा स्मरण हुने सिलसिलामा, श्रवण हुने सिलसिलामा श्रीरामले भन्नुभयो, यदि त्यसो हो भने वेदका ज्ञाता किन श्रवणमा मात्र नलागेर यज्ञ लगायतका कर्ममा लाग्दछन्। राम शृण्वन्तु अपि तदात्मानं जानन्ति नैव केचन ज्ञात्वापि मन्यते मिथ्यां किम तत् मायावे। कसैले सुनेर पनि आत्माका विषयमा जान्न सकेका छैनन् र कसैले जानेर पनि असत्य मान्दछन्। के यो तपाईँको माया हो शिव? आत्मा कसैले जान्नै सक्दैनन्, जानेर पनि फेरि विश्वासै गर्दैनन्, होइन? के तपाईँकै त्यो माया हो र शिव? श्रीरामले भन्नुभयो, आत्माका विषयमा अनेकौं सुनिन्छन्। जस्तै आत्मा छ त्यो अमर छ। आत्मा र परमात्मा एउटै तत्त्व हुन्। मनुष्य शरीर नभएर आत्मा हो, आत्मा हो इत्यादि। तर तिनीहरूले त्यसलाई जान्न सक्दैनन् तथा जसले सुनेर पनि त्यसलाई असत्य मान्दछ र शरीर मात्र सबै भएको मान्दछ। आत्मा त किताब सुन्जेल ज्ञान दिन्जेल आत्मा छ, होइन भने आफ्नै शरीर पूर्ण छ भन्ने भयो। यसैले यसको कारण के हो राम? यो तपाईँको के मायाको प्रभाव हो? कृपया यसको विषयमा मलाई स्पष्ट पार्नुहोस्। भगवान भन्नुहुन्छ फेरि, एवं महाबाबो नात्र कार्य विचारणा दैवो हर्ष्यम ए गुणमयम मम माये दुरत्या मायेवो ए प्रबन्धन्ते मायाम्यक्तम ए तरिन्ते मा भक्त्याम ए महाबाबो मम श्रद्धा विवर्जिता फलम काम ये नमा नास्ते ये चैकिकामुष एकाचित्तकम छे शृणाकल्पम ये शान्ति क्षेम तत कर्म फलम मतम। अर्थ भगवान श्री शिवले भन्नुभयो, हे पराक्रमी पुरुष राम, मेरो यो 3 गुण सम्पन्न दैविक माया अतुलनीय छ। 3 गुण सम्पन्न दैविक माया अतुलनीय छ। त्यसकारणले शिवको महिमा जो कोही महापुरुषले पनि थाहा पाउन सक्दैन। यसबाट अतुलनीय छ, यसबाट पार पाउन अत्यन्तै कठिन छ। यो यस्तै हो, यसमा कुनै त्रिविधै छैन राम। जुन पुरुषले मलाई भज्दछ र जो म परमात्माको शरणमा पर्दछ तिनको समग्र
प्राणी मात्रमा मोहित पार्ने सक्ने यो मायाबाट पार पाउन सक्छन्। अर्थात् ती यो मायालाई अतिक्रमण गर्न सफल हुन्छन् या मायालाई जित्न सक्छन्। हे पराक्रमी पुरुष, जसले ममा भक्ति र श्रद्धा राख्दैन तिनीहरू यसैका वशमा परिरहन्छन्। जो यो लोक र परलोकमा अनेकौं किसिमको फल प्राप्त गर्ने अभिलाषा भएको हुन्छ तिनीहरूलाई आफ्नो कर्म अनुसारको फल प्राप्त हुन्छ। ती सुख भोग गरेर थोरै समय फेरि त्यो यही लोकमा आउँछन्। राम भन्दै तत विज्ञा ए कर्माणिम ए कुर्वन्ति नराधमात् पातु पातु पतन्ति ते गर्भे मृत्या वक्त्रे पुनम पुनम। जुन निज वा दुष्ट मनुष्यले यो कुरा बिर्सिएर कर्म गर्दछ ती माताको गर्भबाट उत्पन्न भएर पटक पटक मृत्युको मुखमा पर्दछ। नाना योनिषु जातस्य देहिनो यस्य कस्यचित् कोटि जन्म चित्र ए पुण्य मरे भक्तिम प्रजायते। अर्थ अनेकौं प्रकारका योनिमा उत्पन्न कुनै प्राणीलाई करोडौं जन्मको सञ्चित पुण्यद्वारा मेरो भक्तिमा मात्र प्राप्त बल्ल हुन्छन्। करोडौं योनिहरूमा घुमेपछि शिव शक्तिको बल्ल भक्तिमा उनको मन लाग्छ र शिव र शक्ति बाह्य संसार केही नै रहेछ। उनको अङ्ग प्रत्यङ्गका सबै श्रृङ्खला सायनमादेखि लिएर सबै अङ्ग उनका मात्रै छन् भन्ने कुरो बुझिन्छ। यहाँ त रसो रजो तमगुण भन्ने साथै सबैले नकार्ने भए आखिरी छन्। त्यो तमगुणीलाई नकार्ने सबै सतगुणी हुँ म भन्ने छन्। फेरि सतगुणी जस्तै म भन् तमगुणी चाहिँ कामै नलाग्ने। अगर सम्हार गर्ने थिएन भने तिमी के गर्थ्यौ कुरा यहाँ भन्दै स एवं लभते ज्ञानम म वक्त्रतम ए श्रद्धया विन्तिताम नान्य कर्माणि कुर्वाणो जन्म कोटि सतैरवि। अर्थ यसैले त्यही श्रद्धा सम्पन्न मेरो भक्तले आत्मज्ञान प्राप्त गर्दछ तथा अन्यले करोडौं जन्ममा पनि आत्मज्ञान प्राप्त गर्न सक्दैन। किताबी ज्ञान गुरुको ज्ञान प्राप्त गर्दछ। समय गुरुलाई ललकार्नेछ, पिता मातालाई ललकार्नेछ, बस एक मात्रै उसले मान्नेछ। यसैले व्याख्यामा भगवान श्री शिव भन्नुहुन्छ कर्मद्वारा मुक्त हुन सक्दैनन् किनकि कर्मको फल भोग पटक पटक जन्म लिनु पर्दछ। यसैले ज्ञानद्वारा मात्र मुक्ति प्राप्त हुन्छ। जसका लागि परमात्मामा श्रद्धा सम्पन्न भक्ति हुन्छ अवश्य पनि मुक्त हुन्छ। त्यसैले त भन्छन् ज्ञानी कर्मबाट भोग छ, भोग पछाडि ऐसा आराम र रोग छ, त धर्मबाट मुक्ति छ। अशोक खोज्छौ कि फेरि यो धर्म भनेको के 99% गलत धर्म गरेको छन्। अहिले 1% मात्रै सच्चा धर्म छ, जसले गर्दा यो कलीमा बुझ्नै चाहेनन्। हो त्यसैले बुझ्नैलाई भयो अति कठिन, झन् बुझ्यो झन् कठिन। हामी त ठिन भन्ने शब्दबाट उठेर आएर कमा आएर उठेको, भित्र वास्तविक के रहेछ त बाहिर। यसैले ततो सर्व परित्याज्यम म भक्तिम ए समुद्राहिर्त सर्वधर्मानाम ए परित्यज्य मामेकं शरणं व्रज अहम तम ए सर्व पापभ्यो मोक्षास्मि मासुचु। भगवान भन्नुहुन्छ अर्थ यसकारण हे श्री राम सबै धर्महरू परित्याग गरी कर्महरू प्रति सन्यास लिएर कामबाट कर्मबाट सन्यास लिऊ। राम त्यो कर्मबाट सन्यास लिऊ जसले गर्दा लिएर म सबैको आत्मस्वरूपी परमात्माका शरणमा पर म तिमीलाई सबै पापबाट मुक्त गराउनेछु। तपाईँ कति पनि शोक नगर्नुहोस् र दुःख पनि नमान्नुहोस्। यसैले तपाईँले अन्य सबै धर्म बिर्सिएर ममा भक्ति गर्नुहोस्। व्याख्या भगवान श्री शिव भन्नुहुन्छ मुक्तिको साधनाको लागि सबैभन्दा सुगम मार्ग भक्ति हो। यसै कारण तिमी सबै धर्महरूको आश्रय धर्मका निर्णयको विचार त्यागेर अर्थात् के गर्नुहुन्छ र के गर्नु हुँदैन
यी सबै परित्याग गरेर मेरो शरणमा आऊ, म तिमीलाई मुक्त गरिदिन्छु। स्वयं भगवानका शरणमा समर्पित हुनु नै सबै साधनाहरूको मूल तत्त्व हो, अर्थात् सार हो। यसमा शरण परेको व्यक्तिले केही गर्नु पर्दैन, किनकि शरणागत भएपछि सबै दायित्व भगवानकै हुन्छ। यसैले मेरो शरणमा परिसकेपछि म तपाईँलाई सबै पापबाट पूर्ण रूपमा मुक्ति गराइदिनेछु। तब तिमी तपाईँको चिन्तन नगर्नुहोस्, राम तपाईँको चिन्ता दूर हुनेछ। जुन हरि ल्याएको, रावणले ल्याएको सीता पनि त्यो पनि फिर्ता हुनेछ, जसकारण रावणलाई मैले वर दिएको त्यसको समय पनि आएको छ भन्दै भगवान शिव फेरि भन्नुहुन्छ। फेरि ब्रह्मद्रष्टा शिव साकार निराकार गरी बाबा फेरि एक शब्द यहाँ जोडायो। ल भन्नुहोस् त, पाउनुमा राम्रो कि शिवशक्तिले चाहिँ कृपा गर्नुमा राम्रो? यहाँ त नाम कृपालु राखेर सर्वस्व पाउन कुदे कुरा अर्थ। त्यस्तो हो भने त हामी पनि जन्मिँदाखेरिको नाम हो भने त हाम्रो नाम दाइ पाएन। कोहीको सनकादित्य छन्, के वेदभन्दा माथि भए त? त्यस कारणले स्त्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न नजान्ने व्यक्तिहरू अर्थको, त्यसैले त अब भन्नु यो अचम्मको कुरा नै यही आएको छ। त्यो व्यक्तिलाई शरीर रूपी ज्ञान थाहा छैन, किताब रूपी ज्ञानको प्रचारले गर्दा धर्म विसर्जन भयो भन्दा फेरि पनि पुरा गर्नको लागि अब भगवान श्री शिव यत करोषि यत सानी यजोषो ददासि यति पश्यासि रामो त्वां तत्त्वकृषो ये मदर्पणम् ततो परतराय नास्ति भक्तिमये रघुत्तमम्। अर्थ हे श्रीराम, तिमी जुन कर्म गर्नुहुन्छ, जुनसुकै कुरा उपभोग गर्नुहुन्छ, जुन पदार्थ हवन गर्नुहुन्छ, जुन वस्तुदान गर्नुहुन्छ, जे जस्तो तपस्या गर्नुहुन्छ, त्यो सबै ममा समर्पण गर्नुहोस्। ममा दृढ भक्त राख्नुहोस्। भक्ति हुने साधना यो बाहेक अन्य कुनै पनि छैन राम, शिव र शक्ति। किनकि मेरो सहस्र परिवार छ, पशु पन्छी लगायत सहस्र प्राणी मेरै शरीरमा अङ्गमा छन्। हेर्नुहोस् न, त्यस कारणले मनुष्यबाट यो शिवबाट यो सिक्नुपर्छ। शिवको शरीरमा के कस्तो छ, पशु पन्छी लगायत सबै मिलेर बसेको छन्। एकले अर्कालाई खाने जीवहरू पनि मिलेर बसेको छ, समग्र प्राणी। त्यसै कारणले कलिविदम ब्रह्महम ब्रह्मस्मि। वृक्ष बोलेन भने त्यो ब्रह्मज्ञानी होइन, माटो बोलेन भने त्यो ब्रह्मज्ञानी होइन, पन्छीको भाषा बुझेन भने त्यो ब्रह्मज्ञानी होइन। हामी 7वटा भाषा या अबोध प्राणीहरूको 7 भाषा बुझेपछि कलिविदम ब्रह्म हम ब्रह्म, यो वस्तुहरू ब्रह्म स्वयं दिव्य गच्छति तब न बोल्यो, ब्रह्म स्वयं कणकणेति धारियति तब न सबै कणकणमा ब्रह्म रहेछ। यो कुरा ज्ञान हुन्छ भन्दै सधैँका लागि मुक्ति हुन्छ। भगवान श्री शिव भन्नुहुन्छ, आफूमा भएको अहङ्कार र कर्तापनको अभिमान परित्याग गरेर सबै कर्महरू परमात्मामा प्रसन्नताका लागि गर्नु नै दृढ भक्ति हो। यसैका माध्यमद्वारा मनुष्य सबै किसिमका काम कर्महरू बन्धनबाट सधैँका लागि मुक्त हुन्छ। मायारूपी बन्धनबाट जहिलेसम्म मुक्त हुँदैन तहिलेसम्म ब्रह्मज्ञानी हुन सक्दैन। स्त्रीलिङ्ग र पुलिङ्गको अर्थै हुँदैन त हामीलाई हेपेको होइनन्, भगवानलाई हेपेको हुन्, शक्तिलाई हेपेको हुन्, स्वरूपलाई हेपेको हुन्, धरतीलाई हेपेको हुन्, पिता मातालाई हेपेको हुन्। जसले भगवानलाई ललकार्छ तिनलाई दैवले ललकार्नेछ भन्दै शिव ललकारिएर भाषण गाउनेहरू, लाइसेन्स लिएर आउनेहरूको यो शिव र शक्तिको महिमा नबुझ्दा हामी खनिएको छौँ। सुध्रिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा हाल्दा पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हो। भुक्ने कुकुरका धेरै नै बाङ्गा कुकुर भएको पुच्छर भयो, धर्म विखण्डन भयो, बिखाले हो भन्दै यसरी सती श्रीमणी माता श्री चोलकुमारी साहित्य श्री श्रीमणी लोकमणि दालका मध्यम पुत्र खातबारी नगरपालिका माथिल्लो बाटो सङ्घसभा जिल्ला निवासी नारायण सर्वद्वारा परब्रह्म परमात्माको सुनौ प्रेमले अमुको आशीर्वादबाट सरल नेपाली भाषाबाट अनुपदित पद्म पुराण अन्तर्गत शिवगीता नाम पञ्चकोशको वर्णन विषय 14औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय। शिवाय सततम नमो नमः। पार्वती पति हरे परमात्मे नमः। पंडित कलेश नासाय श्री योगी रूपाय नमो नमः।
भन्दै सहस्र वैदिक सत्य सनातन धर्मावलम्बीहरूलाई यो असार महिनाको अन्तिम श्लोक सहितको समग्र फेरि पनि भन्दछु, हजुरहरूले यो शिव गीताको महिमा बुझ्ने यदि हो भने पहिलो अध्यायदेखि दोस्रो सिरेली नै बुझ्नुहोस् कि जीवन सार्थक हुनेछ। नबुझेको कुराहरू बुझिनेछ, बुझ्न पर्ने त हो नि, मित्र त हो नि भने एक अध्याय मात्रै बुझ्दा अचकिल्दो हुन्छ, फेरि खोजु लाग्छ, नबुझेको कुरा बुझु लाग्छ। त्यसै कारणले अनेक किसिममा अनेकको नौटङ्की, अर्काको विरोध हेर्नु, अर्काको झगडा हेर्नु, त्यसमा हेरेपछि उसको लागि सपोर्ट बोल्नु पर्यो, उसको लागि ऊ गर्नु पर्यो। ऐरी बैरी दुनियाँभरि राम्रा नराम्रा कुराहरू सुनेर मन बुद्धिलाई चाहिँ हाम्रो चञ्चलता बनाउनुभन्दा एकाग्रता र एकान्तमा भगवानको चिन्तन श्रवण र सुत्ने बेलामा र बिहान उठ्ने बित्तिकै यो हरदम सदाबार सुनिदिएदेखि ब्रह्मज्ञानी अवश्य हुनुहुन्छ। अरू नबुझेको कुराहरू विषय या तपाईँहरू आएर मेसेन्जरमा या जोडिन सक्नुहुन्छ भन्दै आज 14औं अध्याय पूर्ण भएको प्रसङ्ग लिँदा यो शिवगीता नामकबाट म बिदा लिन्छु। अहम ब्रह्मास्मि कल्पितम ब्रह्म ब्रह्म स्वयमे दिव्य गच्छति ब्रह्म स्वयमे कणकणयति 84 लाख प्राणीयते धार्यते ब्रह्म स्वयमे सृष्टियते तो विष्णु स्वयमेते पाल्यते ब्रह्म स्वयमे सृष्टियते विष्णु एवं स्वयं पाल्यते तो संहारकर्ता रुद्राय संहार करियते स्वयं शिव ओम दासो हम भोलेनाथ जन्म जन्म कोटि कोटि प्रणाम। नमः शिवाय शिवाय सततम नमो नमः पार्वती हरे परमात्मे नमो नमः। नमः शिवाय।